हेलो गाइस, यो भिडियो चाहिँ मैले कोड ब्लक्समा चाहिँ फ्री ग्लटलाई चाहिँ कन्फिगर गर्नलाई हेल्प गर्नु बनाएको। अनि त्यसपछि सुरुमा चाहिँ कोड ब्लक्स डाउनलोड गर्ने, लेटेस्ट भर्जन डाउनलोड गर्ने, गुगलमा गएर मिन जिडब्ल्यूवाला चाहिँ गर्ने कोड ब्लक्स चाहिँ कोड ब्लक्स डाउनलोड, अनि कोड ब्लक्स यहाँ डाउनलोडमा जाने, अनि यो बाइनरी रिलिजमा जाने। अनि त्यसपछि यो मिन जिडब्ल्यूवाला जुन सेटअप छ नि, यो चाहिँ सेटअप गरेर डाउनलोड गर्ने, अनि सेटअप बनाएर डाउनलोड गरेर इन्स्टल गर्ने। अनि त्यसपछि अझै एउटा चाहिँ लाइब्रेरी फाइल यो फ्री क्लाउडको चाहिँ डाउनलोड गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ कहाँबाट फाइल डाउनलोड गर्ने भनेर। अनि यो चाहिँ हो खास वेबसाइट चाहिँ यो जुन छ नि, यो ट्रान्समिसन 0 यो चाहिँ हो। अनि त्यसपछि यहाँ अब यो यहाँ गएपछि चाहिँ यो सुरुमा यो खुल्छ, त्यो मैले यो चाहिँ दिएको छु लिङ्क। अनि यो चाहिँ मिङ जी डब्लुवाला जुन प्याकेज छ नि, यो चाहिँ यहाँबाट डाउनलोड हुन्छ। यहाँ फ्री ग्लट 3.0 फर्मिङ यो चाहिँ डाउनलोड गर्ने, अनि त्यसको एउटा एक्सट्र्याक्ट फाइल हुन्छ, त्यसलाई चाहिँ एउटा ठाउँमा चाहिँ एक्सट्र्याक्ट गर्ने है त। अब चाहिँ मैले चाहिँ एक्सट्र्याक्ट गरेपछि फ्री ग्लट भनेर यो फाइल एक्सट्र्याक्टेड फाइल यो हो। अनि यो एक्सट्र्याक्टेड फाइल छ नि, अब यसको फाइलहरू चाहिँ गएर कपी गर्ने चाहिँ हामीले कहाँ भन्दाखेरि कोड ब्लक्स जुन कोड ब्लक्स इन्स्टल भएको छ नि, जहाँ कोड ब्लक्स कहाँ इन्स्टल भएको छ भन्दाखेरि मेरो सी प्रोग्राम फाइल्स कोड ब्लक्स यहाँ इन्स्टल भयो नि, यहाँभित्र चाहिँ गर्नुपर्ने होइन। अब यो चाहिँ मैले यता पिन टु क्विक एक्सेस गरिदिउँ, सजिलो हुन्छ। कोड ब्लक्सलाई चाहिँ पिन टु ओके सजिलो भयो। अनि त्यसपछि अर्को चाहिँ फ्री ग्लटमा पनि आइराख्नुपर्छ, फ्री ग्लटलाई पनि पिन टु क्विक एक्सेस गरिदिउँ है। यहाँ छ है कोड ब्लक्स र फ्री ग्लट। कोड ब्लक्स चाहिँ जहाँ हामीले कोड ब्लक्स इन्स्टल गरेको थियो, फ्री ग्लट चाहिँ यो चाहिँ हाम्रो एक्सट्र्याक्ट गरेको फाइल। अनि सुरुमा चाहिँ फ्री क्लाउडमा जाने, अनि यहाँ इन्क्लुड भन्ने छ, इन्क्लुडमा जाने, यहाँ जिएल भन्ने छ, यो जिएल भन्ने छ यहाँ जाने, यो चारवटा फाइल छ यसलाई कपी गर्ने। अनि त्यसपछि कहाँ जाने भन्दाखेरि कोड ब्लक्स इन्स्टल गरेको ठाउँमा, यहाँ जुन पिन गरेको थिएँ मैले कोड ब्लक्स इन्स्टल गरेको ठाउँ, कोड ब्लक्स इन्स्टल गरेको ठाउँमा जाने। अनि त्यसपछि मिङ जिडब्ल्यू भन्ने जुन छ, मिङ जिडब्ल्यूमा जाने। अनि त्यसपछि x86 भन्ने यहाँ लास्टतिर सेकेन्ड लास्टमा जुन छ x86 यहाँ जाने, अनि इन्क्लुडमा जाने, जिएल इन्क्लुड पछि यहाँ जिएल छ यहाँ जाने, यहाँ चाहिँ पेस्ट गरिदिने, यहाँ पेस्ट गर्ने है, यहाँ पेस्ट गर्ने। मैले यहाँ गरिसकेको हो त्यही भएर दिस विल वर्क, मैले पेस्ट गरेको हो, यहाँ पनि पेस्ट गर्ने ल, मैले फेरि गरेँ अनि रिप्लेस गरिदियो, सजिलो नथिङ ल ओके यो भयो है। अब फेरि कहाँ जाने भन्दाखेरि हामी त्यो फ्री ग्लटमा जाने, जुन हामीले एक्सट्र्याक्ट गराएको थियो फ्री ग्लट त्यहाँ जाने। अनि त्यसपछि यहाँ एलआइबी भन्ने छ, एलआइबीमा जाने, यहाँ दुईवटा डट ए एक्सटेन्सन भएको उस छ फाइलहरू छ, यसलाई कपी गर्ने, यसलाई कपी गर्ने। अनि त्यसपछि यसलाई कहाँ पेस्ट गर्ने भन्दाखेरि कोड ब्लक्स इन्स्टल भएको जुन कोड ब्लक्स हामीले यहाँ क्विक एक्सेसमा पिन गराएको थियो नि, यहाँबाट जाने। खास यो चाहिँ सी प्रोग्राम फाइल्स र कोड ब्लक्समा छ है यो चाहिँ। अनि जहाँ अनि यसलाई चाहिँ मैले यहाँ सजिलो हुन्छ भनेर पिन गराएको थिएँ, यहाँ जाने, अनि मिङ जिडब्ल्यूमा जाने, जिडब्ल्यु x86मा जाने, x86 यो जुन छ x86वाला अघिकै हो। अनि एलआइबीमा जाने, एलआइबी यहाँ चाहिँ पेस्ट गरिदिने, यहाँ चाहिँ पेस्ट गरिदिने, मैले पहिला गरेको थिएँ त्यही पनि पेस्ट गर्ने ओके। यो रिप्लेस द फाइल भनेर चाहिँ मेरो पहिल्यै पेस्ट भएको थियो, त्यही भएर आउ न मेरो आएको चाहिँ अरूकोमा नआउनु पनि सक नआउँछ है, आउँदैन। अनि त्यसपछि फेरि अब कहाँ जाने भन्दाखेरि फ्री क्लाउडमा जाने, एलआइबीमा जाने, x86मा जाने, x64मा जाने सरी, अनि यो दुइटा डट एवाला फाइल छ यसलाई फेरि कपी गर्ने, कपिड। अनि यसलाई चाहिँ कहाँ पेस्ट गर्ने भन्दाखेरि कोड ब्लक्समा जाने, कोड ब्लक्स मिङ जिडब्ल्यूमा जाने, मिङ जिडब्ल्यू x86 भनेर छ यहाँ, यो अघिकै हो, एलआइबी अघिकै हो, यहाँ पेस्ट गर्ने, यो पनि अघिकै हो, कन्टिन्यू। रिप्लेस आउँछ है, एउटा चाहिँ ठाउँमा चाहिँ आउँछ, रिप्लेस आउँछ, त्यसलाई रिप्लेस गरिदिने पर्छ। अनि फेरि अब कहाँ जाने भन्दाखेरि फ्रिक्वेन्टमा जाने, बिआइएनमा जाने, x64मा जाने, यो डिएलएल फाइल छ यसलाई कपी गर्ने, यसलाई चाहिँ कहाँ पेस्ट गर्ने भन्दाखेरि सी ड्राइभको विन्डोजमा पेस्ट गरिदिने, यहाँ रिप्लेस भनेर आयो भने रिप्लेस गरिदिने,
यहाँ भइसकेपछि अब कहाँ जाने भन्दाखेरि प्रोग्राम फाइल्समा जाने, यो प्रोग्राम फाइल्स भनेको कोड ब्लक्समा जाने, यहाँ सेयर भन्ने छ सेयरमा जाने, यहाँ कोड ब्लक्स भन्ने छ कोड ब्लक्समा जाने, यहाँ टेम्प्लेट्स भन्ने छ एक ठाउँ टेम्प्लेट्स भन्ने, यहाँ चाहिँ टेम्प्लेट्स भन्ने जुन छ यहाँ टेम्प्लेट्समा जाने, अनि यहाँ ग्लट कहाँ जिएलयुटी डट सिबिपी भन्ने छ, यो जिएलयुटी डट सिबिपीलाई चाहिँ ओपन विथ नोटप्याड गर्ने, एडिट विथ नोटप्याड भनेर, नोटप्याड ए सरी नोटप्याड प्लस प्लस, नोटप्याड प्लस प्लस छैन भने चाहिँ नोटप्याड प्लस प्लस इजिली डाउनलोड गर्न मिल्छ, इजिली डाउनलोड गर्ने अनि ओपन विथ गरेर अनि यहाँ चाहिँ नोटप्याड प्लस प्लस भनेर नोटप्याड प्लस प्लस आउँछ अनि त्यो गर्ने है त, अनि यो चाहिँ ओपन विथ नोटप्याड प्लस प्लस, अनि यहाँ चाहिँ सर्चमा जाने, फाइन्डमा जाने अनि रिप्लेसमा जाने, यहाँ फाइन्ड रिप्लेस, अनि यहाँ चाहिँ के हुन्छ सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि जिएलयुटी 32 हुन्छ, जिएलयुटी 32 हुन्छ, अनि यहाँ फाइन्डमा जिएलयुटी 32 हान्ने, अनि रिप्लेसमा चाहिँ फ्री जिएलयुटी हान्ने, फ्री ग्लट, अनि त्यसपछि यहाँ रिप्लेस अल भन्ने छ, यहाँ रिप्लेस अल भन्ने छ, रिप्लेस अल गरिदिने, अनि रिप्लेस अल भएपछि चाहिँ यसलाई काट्ने अनि यसलाई सेभ गरिदिने, सेभ गर्ने बेलामा चाहिँ एडमिनिस्ट्रेटर पर्मिसन भएको छ, एडमिनिस्ट्रेटर पर्मिसन दिन चाहिँ एकचोटि यो यसलाई उस गरेर चाहिँ नोटब्लक प्लस प्लसलाई आफै कटेर खुल्छ त्यो बेलामा चाहिँ, अनि एडमिनिस्ट्रेटर पर्मिसन पहिले छ भने चाहिँ केही पनि भएन, अनि यो वेयर डन विथ दिस, अनि त्यही पनि अब फेरि यो चाहिँ भयो कि नै भनेर चाहिँ चेक गर्न मिल्छ, फेरि भयो कि नै भनेर चेक गर्न चाहिँ एडिट विथ नोट प्लसमा जाने, अनि यहाँ चाहिँ फ्री यो जुन छ नि यहाँ चाहिँ पहिला चाहिँ अर्को हुन्थ्यो जिएलयुटी 32 हुन्थ्यो अहिले फ्री फ्री ग्लट भयो भने चाहिँ भयो, अब अर्को चाहिँ कोड ब्लक्समा जाने, कोड ब्लक्स अनि टेम्प्लेट्स, यहाँ टेम्प्लेट्समै छौँ हामी, अनि यहाँ विजार्ड भन्ने छ नि विजार्डमा जाने, अनि विजार्ड अनि जिएलयुटीमा जाने, अनि विजार्डको स्क्रिप्ट जुन छ नि यसलाई पनि ओपन विथ नोटप्याड गर्ने, एडिट विथ नोटप्याड प्लस प्लस, यहाँ यसरी आउँछ यो गरिदिने, अनि त्यसपछि यहाँ पनि सर्च गर्ने, फाइन्ड गर्ने, रिप्लेसमा जाने, जिएलयुटी 32 यहाँ हान्ने, अनि तलाई रिप्लेस विथ फ्री ग्लट, ठिक छ नि, अनि रिप्लेस अल गर्ने, रिप्लेस अल गर्ने, यहाँ चाहिँ दुईवटा हुन्छ सायद, ओके दुईवटा अरू एउटा हुन्छ जस, अनि यसलाई चाहिँ सेभ गरिदिने कन्ट्रोल एस, यो सेभ हुन्छ, अनि त्यसपछि एडमिनिस्ट्रेटर पर्मिसन छैन भने अघिको जस्तो एक्चुली यहाँ एउटा डायलग बक्स आउनसक्छ अनि एस गर्ने अनि हुन्छ यो चाहिँ अभियसली हुन्छ, अनि यो चाहिँ वेयर डन विथ दिस, यो सेभ भयो, अब चाहिँ कोड ब्लक्स खोल्ने, कोड ब्लक्स खोल्ने, ओके कोड ब्लक्समा सेटिङ्समा जाने, कम्पाइलरमा जाने, अनि यहाँ टुल चेन एन्ड एक्जिक्युटेबल्समा जाने, अनि यो यो चाहिँ सी प्रोग्राम फाइल्स कोड ब्लक्स एम मिङ जिडब्लु हुनु पऱ्यो है, यहाँ चाहिँ कम्पाइलर्स इन्स्टलेसन डाइरेक्टरीमा चाहिँ यो हुनु पऱ्यो, अनि यो छ भने ठिक छ युआर ओके, अनि ओके गरिदिने, अब चाहिँ फाइलमा जाने, न्यू प्रोजेक्टमा जाने, अनि यहाँ जिएलयुटी प्रोजेक्ट भनेर हुन्छ, यहाँ ए जिएलयुटी प्रोजेक्ट छ ओके, यो आउनुपर्छ, अब चाहिँ गो गर्ने, अनि नेक्स्ट प्रोजेक्ट टाइटल जे हाल्दा पनि भयो, अनि एउटा चाहिँ डेस्टिनेसन चुज गर्ने, यहाँ डेस्टिनेसन ल ठिक छ सिलेक्ट, अनि त्यसपछि नेक्स्ट गर्ने, अब यो जिएलयुटी लोकेसनमा चाहिँ यहाँ चाहिँ जेपिटी हुनसक्छ, यहाँ जेपिटी हुनसक्छ सुरुमा गर्दाखेरि, यहाँ चाहिँ ब्राउजमा जाने, यहाँ ब्राउजमा जाने, अनि यो चाहिँ कुन हाल्ने भन्दाखेरि कोड ब्लक्समा जाने, कोड ब्लक्स हामीले यहाँ गरेको थियौँ नि है पिन गरेको, सी प्रोग्राम फाइल्स कोड ब्लक्स,
फोर प्लसमा जाने अनि मिङ जिडब्ल्युमा जाने एक्स 86.4 यो छ नि यसलाई सिलेक्ट गरिदिने यसलाई सिलेक्ट गरिदिने सिलेक्ट गर्ने नेक्स्ट भयो यो चाहिँ ठिक छ फिनिस अब चाहिँ यहाँ यो आउँछ यो चाहिँ प्रोजेक्ट नेम यो भनेको सोर्सेस भनेर आउँछ सोर्सेसमा डबल क्लिक गर्ने मेन सिपिपिब्ल्यू भनेर आउँछ अब यो चाहिँ अब यहाँ हो यो चाहिँ हाम्रो आइडी भन्नाले यहाँ चाहिँ हामीले यो यो कोडहरूलाई हटाएर आफ्नो कोडहरू लेख्ने चाहिँ यहाँ हो खास अनि अब यो चाहिँ पहिला दिएको टेम्प्लेट कोड जस्तो छ यसलाई चाहिँ बिल्ट एन्ड रन गर्ने अनि ए दिस इज वाट वी आर लुकिङ फर ओके वी आर डन विथ दिस यहाँ चाहिँ खास हामीले प्रोग्राम गर्ने चाहिँ यहाँ यो यो मेन सिपिपीमा थ्याङ्क यू गाइज लाइक कमेन्ट सब्सक्राइब नगर्दा पनि हुन्छ तर साथीहरूलाई चाहिने बेलामा चाहिँ सेयर गरिदिँदा हुन्छ नेपालीमा सर सजिलो हुन्छ यो भिडियो बनाउन हेल्प गरेकोमा चाहिँ स्पेसल थ्याङ्क्स विड सी यु लाइक